वेलकम टू रैंडम नेपाली च्यानल। आजको भिडियोको टपिक छ नेपाली ट्रेन्ड्स पार्ट 3। नेपालमा चलिरहेका कुराहरू, धेरै मान्छेले प्रयोग गर्ने शब्ददेखि लिएर ट्रेन्डहरू के के छ त्यो हेरौँ है त यो भिडियोमा। नेपाली ट्रेन्ड्सको बारेमा हामीले पहिला पनि भिडियो बनाइसकेका छौँ, पार्ट 1 र पार्ट 2 हेर्नको लागि तल डिस्क्रिप्सनमा लिङ्क क्लिक गर्न नबिर्सिनु होला। अहिले हामी युट्युबमा छौँ अनि युट्युबको ट्रेन्डको कुरा गर्नुपर्दाखेरि नेपालमा सबभन्दा फेमस ट्रेन्ड भनेको प्र्याङ्क च्यानल्स र प्र्याङ्क गर्ने ट्रेन्ड। हरेक गल्लीमा, नेपालको हरेक गल्लीमा एउटा न एउटा प्र्याङ्कस्टर त हामीले भेट्छौँ नै भेट्छौँ। यति धेरै च्यानल छ, कुरै नगरौँ। अनि यसको प्रब्लम के भन्दाखेरि, कोही राम्रो केटी आएर तपाईँलाई आई लभ यु भन्यो भने पनि हुन्छ नि पत्याउनु हुँदैन कि, कुन चाहिँ बेला गएर ऊ त्यहाँ हेर्नुहोस् त क्यामेरा छ प्र्याङ्कको प्र्याङ्क भन्न मेन पार्दैन। तर यसको घाटा मात्रै छैन कि, फाइदा पनि छ। किन भन्दाखेरि आफैले कोही राम्रो केटी देख्यो भने गएर प्रपोज गर्यो भने चाहिँ नि एक्सेप्ट गरी भने त भइहाल्यो, एक्सेप्ट गरेन भने चाहिँ होइन के भन्यो भन्दा ऊ त्यहाँ हेर्नुहोस् त क्यामेरा भनेर प्र्याङ्कको भनेर भन्ने अनि त्यो बहाना भइहाल्यो। युट्युबकै कुरा गर्नुपर्दाखेरि अर्को ट्रेन्ड के छ भन्दाखेरि कभर गीत गाउने र युट्युबमा अपलोड गर्ने। राम्रो गाउने, बवाल गाउने मान्छेको सुन्न त साह्रै रमाइलो हुन्छ, अनि धेरै छन् त्यस्तो राम्रो गाउने मान्छेहरू पनि। तर झुर गाउने हुन्छ नि, बादमा तात्ने कानै पाक्ने गरेर गाउने मान्छेहरू पनि कमी छैन कि नेपाली युट्युबमा गीत गाउने। यो ट्रेन्डको स्टार्ट गर्ने मान्छे चाहिँ हाम्रो लेजेन्डरी सचिन महर्जनजी हुनुहुन्छ, जसले गर्दाखेरि यो कभर भिडियो हाल्ने ट्रेन्ड चाहिँ नेपालमा सुरु भयो। त्यसरी नै डान्स कभर गर्ने जुन ट्रेन्ड छ नि त्यो पनि नेपालमा एकदम चलेको छ। धेरै राम्रा राम्रा नाच्ने ग्रुपहरूले चाहिँ आजकल डान्स कभर हाल्दै फेसबुकमा हाल्ने, युट्युबमा हाल्ने गर्नुहुन्छ र त्यो भिडियो हेर्न साह्रै नै रमाइलो लाग्छ। ह्यासट्यागको प्रयोग पनि एउटा ट्रेन्डमा आएको छ, त्यो हो ह्यासट्याग आई एम विथ समवान, आई एम विथ केपी ओली, आई एम विथ इसान, आई एम विथ गोविन्द केसी भनेर धेरै आई एम विथ ह्यासट्यागहरू हुन्छ नि प्रयोग भइरहेको नेपालमा देखिन्छ। र केही कुरा आउने बित्तिकै, केही प्रब्लम पर्ने बित्तिकै ह्यासट्याग आई एम विथ यो त्यो भनेर आजकल खुब मान्छेले प्रयोग गर्न थालेको छन् त्यो ह्यासट्याग। अनि अर्को ट्रेन्ड जो तपाईँहरू सबैलाई नै थाहा छ होला फेसबुकभरि देखेको कारणले गर्दाखेरि, त्यो के भन्दाखेरि मान्छेहरू मुस्ताङ जाने ट्रेन्ड। यसपालि के हो कसो हो थाहा छैन, तर धेरै मान्छेहरू, मैले चिनेका धेरै मान्छेहरू कि त मुस्ताङ गएका छन् कि त रारातिर ट्रेकिङ गएका छन् होइन। यो ट्रेन्ड पनि नेपालमा एकदमै चलेको देखियो। एउटा मैले फोटो देखेको थिएँ कि त्यहाँ के भनेको थियो भन्दाखेरि, बस पार्कमा गएर ढुङ्गा हान्नुपर्छ, कोही न कोही मुस्ताङ जाने मान्छेलाई लागिहाल्छ। हो, त्यो अहिले साँचो हो जस्तो लाग्छ। अनि यो कुरा चाहिँ मलाई किन मनपर्छ भन्दाखेरि, इन्टरनल टुरिज्म हुन्छ नि, इन्टरनल टुरिज्मको यो प्रमोसन हो, त्यो कारणले गर्दाखेरि यस्तो भिजिट गरेको, बाहिर जानु, ट्रेकिङ जानु भनेको राम्रो नै हो जस्तो लाग्छ मलाई। त्यसरी नै काठमाडौँवासी जो हुनुहुन्छ नि, जसलाई मुस्ताङ जाने टाइम छैन जेनरली, वा सर्ट ट्रिपमा मात्रै जान खोज्नुहुन्छ, धेरै जसो अहिले यो केबल कार खुलेदेखि चन्द्रगिरी चढ्ने धेरैजना मान्छे चन्द्रगिरी गएर फोटो खिच्ने काम पनि गरेको देखिन्छ। केबल कार चढ्यो, चन्द्रगिरी हिलमा गयो, फोटो खिच्यो र फोटो फेसबुकमा हाल्यो। मैले लास्ट एक हप्तामा एटलिस्ट 50-60 मान्छेको फोटो हेरिसकेको छु चन्द्रगिरी गएर फोटो खिचेको। अब कुरा गरौँ फेसबुक ट्रेन्डहरूको। फेसबुकमा चल्ने ट्रेन्ड चाहिँ के छ भन्दाखेरि, आजकल एउटा फेसबुक लाइभको प्रयोग हुने, धेरै ग्रुपमा अझै वालमा पनि कतिजना मान्छे लाइभ गइरहेका हुन्छौँ, कुरै नगरौँ। कतिवटा रमाइलो कुराको लागि, गीत गाउने कुराको लागि, वा हास्य व्यङ्ग्य गर्नको लागि, इन्टरभ्यूको लागि पनि अनलाइन गएको देखिन्छ। कतिजना मान्छे आफ्नो फ्यामिलीको लागि अनलाइन गएको देखिन्छ, र कतिजना मान्छे हावा कुरामा के उस्तै परि बाथरुम गएको बेला पनि लाइभ जान नमान्ने खालको मान्छेहरू पनि मैले देखेको छु। अर्को नेपालमा चलेको ट्रेन्ड भनेको त्यो रिलोडेड ग्रुपहरूको। मेन्स रुम रिलोडेड जब पपुलर भयो नि, त्यसपछि मान्छेले के सोच्यो भन्दाखेरि, यो रिलोडेड पछाडि हालेपछि जुन पनि ग्रुप फेमस हुन्छ होला भनेर सोचे जस्तो लाग्यो। यति धेरै रिलोडेड ग्रुप छ, कुरै नगरौँ। वुमेन्स रुम रिलोडेड त भइहाल्यो, त्यो सँगसँगै मेन्स एन्ड वुमेन्स रुम रिलोडेड त भइहाल्यो, अरू त के रिलोडेड छ, के रिलोडेड उस्तै परे, ह्यान्सी बोय रिलोडेड, ब्युटिफुल गर्ल रिलोडेड, नक्कली केटी रिलोडेड, कतिवटा रिलोडेड ग्रुप आउने हो, कुरा गरेर साध्य नै छैन। त्यसरी नै अर्को ट्रेन्ड के चलेको छ भन्दाखेरि, स्न्यापच्याटमा त्यो फिल्टर भन्ने हुन्छ नि, हो त्यो फिल्टर मध्ये सबभन्दा बढी चलेको फिल्टर भनेको त्यो कुकुरवाला फिल्टर, त्यो कुकुरको नाक आउने, कान आउने, अनि त्यसको फोटो खिचेर फेसबुकमा हाल्ने काम गर्ने धेरै जसो केटीहरू हामीले चिनेका नै छौँ होला। उस्तै परि कहिलेकाहीँ त भिडियो खिचेर आ गरेर त्यो जिब्रो निकालेर चाट्या जस्तो देखाउँछ नि, हो त्यो गर्ने पनि धेरै मान्छे चिनेको नै छौँ होला। अनि नेपालमा चलेको सेलिब्रिटीको कुरा गर्नुपर्दाखेरि, अहिलेको ट्रेन्डिङ सेलिब्रिटी भनेको चाहिँ एक्टरमा दयाहाङ राई, अनि एक्ट्रेसमा चाहिँ प्रियङ्का कार्की। अनि मैले के हिसाबमा भन्न खोजेको भन्दाखेरि, दुवैजना चाहिँ एकदम अन डिमान्ड एक्टर र एक्ट्रेस अहिले, किन भन्दा हरेक 2 महिनामा एउटा नयाँ मुभी रिलिज भएको मैले देखिरहेको छु कि, त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको ट्रेन्डिङ हिरो र हिरोइनमा चाहिँ दयाहाङ राई र प्रियङ्का कार्की पर्छन्। अनि आजकल एकदमै नेपालमा चलेको ट्रेन्ड भनेको यो अनलाइन सप खोल्ने ट्रेन्ड, अनि त्यो सबै अनलाइन सपमा एउटै कुरा बेचिन्छ,
कतिवटा अनलाइन सप चाहिँ ठिकै छ, राम्रै भएका अनलाइन सप पनि छन्, तर धेरै जसो अनलाइन सपमा चाहिँ चारवटा कुराहरू ठ्याक्क भेटिन्छ। एउटा हाई कपी घडी, त्यसपछि हाई कपी चस्मा, अनि एउटा सेल्फी स्टिक, अनि अर्को पोर्टेबल चार्जर। यी चारवटा कुरा राखेर अनलाइन सप खोल्ने मान्छे हामीले धेरै नै देखेका छौँ। नेपालमा चलेका अरू ट्रेन्डहरू तपाईँलाई के थाहा छ तल कमेन्ट गर्न नबिर्सिनु होला। र यो भिडियो बनाउन मद्दत गरेकोमा म विपिन भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसको एउटा युट्युब च्यानल छ, रमाइलो छ, तल म डिस्क्रिप्सनमा एउटा लिङ्क हालिदिन्छु, प्लिज उसको च्यानल चेक गर्न नबिर्सिनु होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला।